भारत को संविधान मुताबिक या तो हमारा प्रजातांत्रिक प्रणाली को जो आधार में बंध भब्द या तो बंध भीज डिक्लेयर मतलब कल कर मतलब तो अनकन्स्टिट्युसनल इलिगल हो भाई हमारे एसडीएफ पार्टी को स्टैंड थी रो खाल बंद कर सिक्किम र सिक्किमेली जनता को विरोध में होने कुरा हो भाई राखे थे तपाईहरुलाई मेरो जो कुरा राख्ने अगाडि के भन्न चाहन्छु भन्दाखेरि प्रथम पल्ट हामी बारम्बार भन्छौँ राजनीति भनेको एउटा वैज्ञानिकको कुरा हो साइन्टिफिक मेथड साइन्टिफिक प्रोसेस भन्ने तर आज एसकेएम पार्टीले किन बन्द डिक्लेयर गर्यो भन्दाखेरि के देखिन्छ कि जुन चाहिँ 35 वटा तपाईँको 35 डिमान्ड चाहिँ फुलफिल स्टेट गभर्मेन्टले गरेन भने चाहिँ हामी 25 तारिकभित्र बादमा हामी बन्द गर्छौँ भन्ने 28 डिक्लेयर भएको छ र तपाईँहरू अब प्रेस मिडिया एउटा फोर स्टेटको तपाईँहरू सदस्य पनि हुनुहुन्छ त्यहाँ 35 म एउटा इक्जाम्पल मात्रै दिन चाहन्छु जस्तो लिम्बू तामाङ जाति तथा सिक्किमे लिम्बू तामाङ कम्युनिटिजलाई एसेम्ब्ली सिक्किम एसेम्ब्लीमा सिट दिनुपर्छ भन्ने एउटा एजेन्डा त्यहाँ छ पोइन्ट त तपाईँ हामीले जानेको कि यो कुरा जब सेन्ट्रल गभर्मेन्ट युनियन लिस्टमा पर्छ र सेन्ट्रल गभर्मेन्ट तथा गभर्मेन्ट अफ इन्डिया या त पार्लियामेन्टले मात्रै गर्ने कुरा हो भन्दाखेरि यो चिजलाई उठाएर चाहिँ बन्द गर्नु मतलब चाहिँ एक त जनतालाई भ्रममा राख्नु होइन जनताले तपाईँको एउटा कन्फ्युज स्टेट अफ एफेयर्समा राख्नु अनि त्यो मात्रै नभएर यसमा के पनि बुझिन्छ भन्दाखेरि जब परिवर्तन भन्ने नारा लगाएपछि परिवर्तनको पछि के उद्देश्य हुनु पऱ्यो के कार्यक्रम हुनु पऱ्यो र हामीले बुझ्दाखेरि चाहिँ परिवर्तनको पछि चाहिँ मिसलिडिङ पिपल देयरफोर क्रिएटिङ बन्द मात्रै भयो र आज तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि आज हाम्रा माननीय उच्च न्यायालय सिक्किम अनरेबल हाई कोर्ट अफ सिक्किमले यो विषयमा ठुलो एउटा जजमेन्ट दिनुभएको छ अनि यो चाहिँ ओपन कोर्टमा जजमेन्ट दिनुभएको छ वी वेलकम अन बिहाफ अफ द एसडिएफ पार्टी वी वेलकम दि जजमेन्ट गिभन बाई दि अनरेबल हाई कोर्ट अफ सिक्किम इन द इन्ट्रेस्ट अफ द पिपल एन्ड द स्टेट र यहाँ तपाईँको आज हाईकोर्टमा के भयो भन्दा तपाईँलाई अलिकति छोटकडीमा ब्याकग्राउन्ड दिन चाहन्छु जब यो बन्द चाहिँ डिक्लेयर गर्यो एसकेएम पार्टीले यस्तो खालको प्रेस स्टेटमेन्टहरू आउँदैछ जसमा चाहिँ कसैले यो बन्दको विरोधमा कसैले केही उठायो भने कदम उठायो भने चाहिँ हामी दे विल बेयर द कन्सिक्वेन्सेस भन्ने खालको रिपोर्टिङहरू आएको छ एसकेएम तर्फबाट र आज हाईकोर्टले एउटा केस फाइल गरिएको थियो विशेष यो केही नानीहरूले विद्यार्थी नानी कलेजका नानीहरूले केस फाइल गरेको थियो अनि यो कोर्टको अगाडि आज तपाईँको म्याटर वाज टेकेन अप बाई द डिभिजन बेन्च बाई द अनरेबल चिफ जस्टिस एन्ड जस्टिस मीनाक्षी म्याडम र आज यो केस पुट अप भएको थियो यो चाहिँ विद्यार्थी नानीहरूले यो बन्दको विरोधमा विशेष गरी अहिले प्रत्येक स्कुल कलेज इत्यादिमा एक्जामहरू चल्दैछ बोर्ड एक्जाम चल्दैछ भनेर चाहिँ उहाँले केस उठाएको थियो एन्ड स्पेसली भायोलेसन अफ भेरियस प्रोभिजन्स अफ पार्ट 3 अफ द कन्स्टिट्युसन फन्डामेन्टल राइट्स आर्टिकल 19 एसेट्रा र आज छोटकरीमा तपाईँहरूलाई जुन चाहिँ कोर्टले ओपन कोर्टमा अर्डर दिनुभएको छ जजमेन्ट दिनुभएको छ एसडिएफ पार्टी हामी प्रजातन्त्रलाई मान्छौँ हामी डेमोक्रेसीलाई मान्छौँ हामी कन्स्टिट्युसनलाई मान्छौँ अनि विशेष गरी द डाइरेक्सन्स एन्ड अर्डर्स अफ द अनरेबल हाई कोर्ट सुप्रिम कोर्ट इन अल द कोर्ट्स अफ इन्डिया किन हामी चाहिँ डेमोक्रेसीलाई मान्छौँ र आज प्रथम कुरा त्यो पेटिसन जब हियरिङ भएपछि त्यहाँ नम्बर वान जजमेन्टमा के आएको छ भने फर अ म्याटर अफ रेकर्ड अहिले यो जजमेन्ट राम्रो अति राम्रो जजमेन्ट दिनुभएको छ हाईकोर्टले अहिले यो प्रोसेस अफ प्रिपेरेसन छ भरे 4-5-3 बजीसम्म हामीले कपी पाउँछौँ होला अर्डर अहिले मेरो हातमा छैन तर सिन्स इट वाज अनाउन्स इन द ओपन कोर्ट आई एम अथोराइज बिकज देयर बाई वर्च्यु अफ इम्प्लिकेसन इट इज अ पब्लिक डकुमेन्ट र त्यहाँ भनेको छ नम्बर वान जुन चाहिँ एसकेएम पार्टीले बन्द डिक्लेयर गरेको छ कल गरेको छ द्याट बन्द डिक्लेरेसन बाई द एसकेएम पार्टी इज इलिगल एन्ड अनकन्स्टिट्युसनल दिस इज बेस्ड अन द रिलाइङ अन द जजमेन्ट्स अफ द अनरेबल सुप्रिम कोर्ट नम्बर वान त्यो छ दुई नम्बरमा जो रेस्पोन्डेन्ट हामीलाई पनि बनाएको रहेछ मलाई थाहा थिएन रेस्पोन्डेन्ट तपाईँको 8 चाहिँ एसकेएम पार्टी रेस्पोन्डेन्ट 9 चाहिँ हामी एसडिएफ पार्टी र त्यो जुन चाहिँ अब समय कम भएकोले गर्दा अनरेबल हाई कोर्ट वाज प्लिज टु टेक अप द म्याटर इमिडिएटली फर हियरिङ एन्ड इस्यु डाइरेक्सन्स एन्ड अर्डर्स र नम्बर वान कोर्टले के अब्जर्भ डाइरेक्ट गर्नुभएको छ भने जुन चाहिँ एसकेएम पार्टीले डिक्लेयर गर्यो बन्द इट इज इलिगल एन्ड अनकन्स्टिट्युसनल नम्बर वान नम्बर टू एसडिएफ तपाईँको अनरेबल हाई कोर्ट उच्च न्याय माननीय उच्च न्यायालयको आदेश मुताबिक अर्डर मुताबिक दुई नम्बरमा के भनेको छ भने जुन चाहिँ रेस्पोन्डेन्ट 8 या त तपाईँको एसकेएम पार्टीले जो बन्द
डिक्लेयर गरेको छ अनाउन्स गरेको छ 28 तारिखको लागि त्यो चाहिँ सिन्स बीइङ अनकन्स्टिट्युसनल एन्ड इलिगल दे मस्ट इमिडिएटली कल अफ द बन्ड दे शुड नॉट प्रोसीड विथ द बन्ड त्यो चाहिँ डाइरेक्सन स्ट्रिक्चर्स अफ द अनरेबल हाई कोर्ट त्यसरी नै तपाईँहरूलाई म के भने इट मस्ट बी कल अफ द्याट मिन्स बन्ड क्यान नट एक्जिस्ट र अर्को के छ भने अब तपाईँलाई ब्याकग्राउन्ड हाम्रो एसडिएफ पार्टी त कार्यक्रम राख्दै आएको हो अनि हाम्रो तर्फबाट पनि 27th 28th र 1st मार्चको लागि हामीले पिसफुल ऱ्याली अनाउन्स गरेको र अहिले पार्टी हाईकमान्डको आदेश मुताबिक रेस्पेक्टिङ द जजमेन्ट अफ द अनरेबल सुप्रिम हाई कोर्ट हाम्रो लागि पनि एसकेएमको लागि 28 चाहिँ बन्द हुँदैन इलिगल भन्नुभएको छ त्यसरी नै हामीले ऱ्याली जो डिक्लेयर गरेको छ 28 तारिक त्यो पनि विथड्र गर्नु कल अफ गर्नु भन्ने डाइरेक्सन छ तर तपाईँहरू यु मस्ट डिफ्रेन्सिएट द बेसिक वर्डिङ अफ बन्द एन्ड ऱ्याली बन्द इज अनकन्स्टिट्युसनल इलिगल ऱ्यालीमा त्यो के कमेन्ट छैन तर 28 उहाँहरूले भन्नुभएको छ कि एसडिएफ पार्टीले पनि विथड्र गर्नु सो द्याट देयर इज नो डिस्टर्बेन्स र त्यसमा हामी स्वागत गर्छौँ त्यो जजमेन्टमा एन्ड फर दि इन्फर्मेसन फ्रम द जेनरल पब्लिक थ्रु द मिडिया हामी यही भन्न चाहन्छौँ हाम्रो जुन चाहिँ पर्मिसन धेरै अगाडि लिइसकेको थियो 27, 28 र 1 तारिकलाई जो बन्ड डिक्लेयर ऱ्याली पिसफुल ऱ्याली डिक्लेयर भएको थियो त्यो हामी विथड्र गर्न चाहन्छौँ रेस्पेक्टिङ द डाइरेक्सन्स अफ दि अनरेबल हाईकोर्ट विच वज ओन्ली रेलिभेन्ट फर 28 बट फर द्याट म्याटर वी डोन्ट वन्ट टु गो इन टु एनी कन्ट्रोभर्सी एनी इलिगालिटी सो वी हेभ अल्सो विथड्रन 27 एन्ड 1 सो दिस इज प्लिज काइन्डली इन्फर्म द जेनरल पब्लिक र अर्को तपाईँको मैले भनिहालेँ वी रेस्पेक्ट द जजमेन्ट अफ दि अनरेबल हाई कोर्ट अर्को आयो तपाईँको एकदमै राम्रो स्ट्रिक्चर यो ब्युटिफुल जजमेन्ट अन बन्ड छ आई थिङ्क दिस विल बी अ भेरी ल्यान्डमार्क डिसिसन अन द इस्यु अफ बन्ड बाई द अनरेबल हाई कोर्ट डिभिजनल बेन्च वी थ्याङ्क दि अनरेबल हाई कोर्ट फर सच अ भेरी प्रो पिपल प्रो सिक्किमिज एन्ड प्रो डेमोक्रेटिक जजमेन्ट वी वेलकम द जजमेन्ट र अर्को चाहिँ हाई कोर्ट हेज टेक टेकन इन द प्रोसेस अफ आर्ग्युमेन्ट एन्ड डिस्कसन हाई कोर्टले एकदमै स्ट्रङ अब्जर्भेसन लिनुभएको छ उहाँले यस्तो भनेको छ बन्द छ भने स्टेटले किन एक्सन लिँदैन यु हेभ द पावर ल एन्ड अर्डर इज अन्डर स्टेट भनेर अनि उहाँले डाइरेक्सन के दिनुभएको छ भने द स्टेट मस्ट एन्स्योर द्याट ल एन्ड अर्डर इज मेन्टेन्ड द स्टेट मस्ट एन्स्योर द्याट ल एन्ड अर्डर इज मेन्टेन्ड नो पब्लिक मुभमेन्ट सुड बी डिस्टर्ब्ड पब्लिक सुड बी फ्री टु मुभ द वे दे वन्ट एन्ड नर्मल लाइफ सुड प्रोसिड on 28th and automatically the rest of the days. So 28th, free, no shop should close, no vehicle should be stopped, no any illegal activity should take place. Further, Honorable High Court le atti nai ramro direction dinu bhayeko cha, waha le bhannu bhayeko cha, on that particular date, if any culprit is found violating the orders of the High Honorable High Court or violating any law under the rules of procedure ya tapaiko under the IPC or any relevant provisions High Court le direction dinu bhayeko cha kunai culprit le Honorable High Court ko order chai manena bhane violate gare bhane chai yes directed the Honorable High Court has directed the state to identify the culprits take legal action अनि लिगल एक्सन मात्र नभएन इफ एनी प्राइभेट अर पब्लिक प्रपर्टी इन भ्यू अफ द इलिगल एक्टिभिटी डिस्ट्रोय भयो नोक्सान भयो कुनै किसिमको नोक्सान छ भने द स्टेट मस्ट इन्स्योर द्याट इन्डिभिजुअल अर ग्रुप्स अफ इन्डिभिजुअल अर एनी पोलिटिकल पार्टी एसेट्रा मस्ट बी फुल्ली रेस्पोन्सिबल फर द लसेस बर्न बाई द स्टेट गभर्मेन्ट अर द प्राइभेट पर्सन यो तिनवटा डाइरेक्सन छ र यसमा तपाईँलाई यही भन्न चाहन्छु अनि जुन चाहिँ अर्डर आएको छ हामी सम्पूर्ण एसडिएफ पार्टीका हाई लेभल तपाईँको प्रेसिडेन्टदेखि तल सबै कार्यकर्तासम्म हामी यसलाई स्वागत पनि गर्न चाहन्छौँ अनि साथसाथै हामी वी रेस्पेक्ट द डाइरेक्सन्स अफ द अनरेबल हाईकोर्ट र अर्को तपाईँको मैले अघि भनिहालेँ यो बन्द चाहिँ किन गर्दैछ जब त्यहाँ यस्तो चिज हालिदिएको छ डिमान्ड जो चाहिँ स्टेटले गर्नु सक्दैन जुन चाहिँ युनियन लिस्टमा छ भने दिस रिफ्लेक्ट्स कलिङ अफ अ बन्द and putting up the demands under 35 point is reflects that the opposition especially the SKM party lacks vision leadership principles ideologies for the people of Sikkim they are politically bankrupt
सो दिस द वान एन्ड अर्को चाहिँ तपाईँहरूको लागि अहिले हाम्रा पार्टी सामान्य नेताले दिनुभयो यो तपाईँहरूलाई बाँड्ने छु यहाँ यसमा एउटा राम्रो चिठी रहेछ यो चाहिँ हाम्रो श्री डिपी बिपी राई हाम्रो पिएस टू अनुभव सिएम रहेछ यहाँ एउटा उल्ड्रिक वेथ भन्ने मेयर अफ माल्स रहेछ जर्मनी कहाँको उहाँले पर्सनल चिठी चाहिँ उहाँलाई पठाएको रहेछ आई विल रिड द होल थिङ आई जस्ट रिड द रेलिभेन्ट पोर्सन थ्याङ्क यू भेरी मच फर यर काइन्ड रेस्पोन्स आइ एम लुकिङ फरवर्ड टु रिसिभ द कफी टेबल बुक एसेन्टर यहाँ छ चिफ मिनिस्टर पवन चामलिङ इज इन्डिड अ फार साइटेड लिडर एन्ड अ रोल मोडल फर अल अफ अस दिस इज अ प्राउड मोमेन्ट फर अल अफ अस सच words written in golden manuna you know Sikkim is known in the world because of your sustainable politics thank you very much I am pleased that so many tourists are visiting Sikkim this is a sign of appreciation for your efforts for a better world it may be that I'll visit your wonderful country together with my family this year we are excited about your country up to your quality state and country thank you once again wishing you all the best so this is a letter written to the PS to the honorable CM Ulrich Beth mayor of Malsweis ani tyo sath sathai asti hamra chief secretary sahab le yahi band ko bishay ma tapai ko yo circular based on the judgments of the अनुरोध सुप्रिम कोर्टले सर्कुलेट गरेको थियो तपाईँहरूको इन्फर्मेसन विल बी डिस्ट्रिब्युटिङ दिस अल्सो र यही भन्नु कमेन्ट अन वाट दि अनुरोध हाई कोर्ट हेज द डाइरेक्सन गिभन बाई दि अनुरोध हाई कोर्ट इट मस्ट बी भ्यु एज अ स्ट्रिक्चर अगेन्स्ट दोज हु आर वान्टिङ टु परपेचुएट अ कन्स्टेन्ट फिलिङ अफ इनसिक्योरिटी amongst the people of Sikkim. Now this is very, very important because the entire culture, it goes against the grain of the culture that has been set and if the culture of bandh continues to be fostered by these kinds of elements, then the future of the people of Sikkim and especially the youth will be in danger. And therefore, we must not only congratulate the Honorable High Court and the people of Sikkim for giving this kind of order, but we must congratulate the young people who took it to the High Court for getting this kind of clarity, the constitutional provisions that need to be upheld. Thank you.